भारतीय बन्धुहरूको एक टोली मनोक्रान्ति सिक्न यहाँ 3 दिन बसेका थिए र त्यसै क्रममा उनीहरूलाई बिदाई दिने क्रममा हामीले एउटा उद्गार पस्केका थियौं। त्यो उद्गारको सेरोफेरोबाट म आजको कुरा सुरु गर्न चाहन्छु। भर्खरै मात्रै हामीले समाचारमा पढिरहेका छौं कि उत्तर कोरियाले आणविक हतियार परीक्षण गर्दैछ। इरान त्यसको लागि दौडधुप गर्दैछ र इजरायल आणविक हतियारको लागि तयार हुँदैछ। अहिलेसम्म 9 राष्ट्रले आणविक हतियार बनाइसकेका छन्। अब सक्छन् भने सबैले आणविक हतियार बनाउनु पर्छ भन्ने अवधारणा विकास गरिरहेको देखिएको छ। र यो आणविक हतियारको कुरा हिरोशिमा र नागासाकीबाट सुरु हुन्छ, जहाँ 2वटा ससाना बमहरू फालिएका थिए। परिणामस्वरूप 2,25,000 को चिहान हेर्दा हेर्दै निर्माण भयो। क्यान इमेजिन इट? साना साना, अहिलेको तुलनामा साना, तर 2,25,000 मान्छे सक्यो। वैज्ञानिकहरूले हिसाब लगाएका थिए त्यही बेला, त्यो बेलाको अमेरिका रुस जस्ता देशहरूमा जुन विकसित भइरहेको हतियारहरू यदि पड्किने हो भने यो धरतीलाई 7 पल्टसम्म मान्छेबाट विमुक्त बनाइदिन सक्छ। 7 पल्टसम्म मान्छेलाई समाप्त पार्न सक्छ त्यो बेलाको। अब हतियार यति बढिसकेको छ, 7 पल्ट होइन, 100औं पल्ट यो धरतीका मान्छेलाई स्वाहा गर्ने हतियार मान्छेले बनाइसकेका छन् र अझ यो हतियार बनाउने होड चलिरहेको छ। हामीले देखिरहेका छौं कि मान्छे बाहिरबाट प्रगति गर्दैछ, तर भित्रबाट ऊ जनावर भन्दा खुंखार बन्दैछ। मानसिक रूपमा केही परिवर्तन आएकै देखिँदैन मान्छेमा। बौद्धिक रूपमा परिवर्तन आएको छ, बुद्धिमा, तर भावनामा ऊ हिजो जति हिंस्रक थिए सायद त्यो भन्दा बढेकै मात्र हो। त्यसकारण मान्छेलाई द मोस्ट डेन्जरस एनिमल इन द एक्जिस्टेन्स भनिन्छ। किनभने धरतीमा सजातिलाई खाएर बाँच्ने प्राणीहरू दुर्लभ हुन्छन्। सजातिलाई खायो भने जाति समाप्त हुन्छ। बाघ र बाघको बीचमा झगडा त हुन सक्छ, तर बाघले बाघलाई खाएको हामी देख्दैनौँ, मारेको हामी देख्दैनौँ। भालु र भालुको बीचमा झगडा जरुर होला, तर एउटा भालुले अर्को भालुलाई निमित्यान्न पारेको दुर्लभ हुन्छ। क्यान इमेजिन? बाज र बाज झगडा गर्दा होला, तर एउटा बाजले अर्को बाजलाई शिकार गरेको सुन्दैनौँ, हामी देख्दैनौँ। किनभने त्यसो गरियो भने त्यो जाति समाप्त हुन्छ। मान्छे लगभग त्यही होडमा देखिन्छ। अद्भुत छ कुरा। मान्छेले जति बनाइरहेका हतियार छन्, त्यो हतियारले कसलाई मार्ने त भन्नाले अन्ततः त मान्छेलाई नै मार्ने। मान्छेले मान्छेलाई मार्नु भनेको सजातिको हत्या हो, र सजातिको हत्या भनेको धरतीलाई मानव शून्य बनाउने षड्यन्त्र, योजना जे पनि हुन सक्छ। डाइनोसर्स लोप भए धरतीबाट। अहिले हामी डाइनोसर्सको कहानी मात्रै सुन्छौँ, फिक्सन मात्रै। शायद तपाईहरुलाई थाहा होला कि डायनासोर्सको जाति
सम्पूर्ण प्रजाति नै लोप भयो धरतीबाट। किन? त्यसका सबभन्दा प्रमुख कारण नै उनीहरू एक आपसमा लड्थे, मर्थे र एकले अर्कोलाई खान्थे। सायद तपाईले यदि सिनेमा हेर्नु भएको भए सिनेमामा देखाइएको पनि छ कि डाइनोसर्सले अर्को डाइनोसर्सलाई मजाले खान्छ, एकले अर्कोको हत्या गर्छ र त डाइनोसर्स यो धरतीबाट समाप्त भयो। अतः मान्छेले मान्छेलाई मार्नु, मान्छेले मान्छेलाई सखाप पार्नु भनेको यो सबभन्दा मूर्खतापूर्ण काम र त्यसकै लागि सारा राष्ट्र उन्मुख भइरहेको देखिन्छ, विकसित राष्ट्र। क्यान यु इमेजिन? जो धरतीको सबभन्दा निकृष्टतम काम हो त्यही काम गर्नको लागि हामी राजनेताहरू चुनेर सदनमा पठाउँछौँ। गजब छैन र? अब तपाईँ सोच्नुहोस्, यो सयौंपल्ट धरतीलाई मानव रहित बनाउन सक्ने हतियार राष्ट्रहरूले बनाउँदैछन् र नयाँ थपिँदैछन्। त्यस क्रममा यो हतियारबाट, यी हतियारबाट यो धरतीलाई मुक्त दिने कसको ताकत होला? कुनै साई बाबाको या कुनै रजनीशको या कुनै महर्षि महेश्वरीको? नो, कुनै साधु, कुनै सन्त, कुनै दार्शनिक, कुनै मनोवेत्ता, उनीहरूले धरतीलाई, धरतीको दशा हेरेर रुन सक्ला, कविले कविता लेख्न सक्ला, त्यो पक्कै। तर धरतीलाई यी हतियारबाट मुक्त गर्ने ताकत न कविमा, न कलाकारमा, न दार्शनिकमा, न योगीमा, न स्वामीमा, कसैमा पनि छैन। क्यान यु इमेजिन? अब तपाईँ आफै सोच्नुहोस्, छातीमा हात राखेर, भाइ मेरा सन्तान छन्, भोलि एउटा बम पड्क्यो भने बमको चपेटामा आउने त सिधै मर्छन्। त्यसको विकिरणको प्रभावले अपाङ्गहरू जन्मिने क्रम जारी रहन्छ यदि सिधै प्रभाव नपरे पनि। त्यसको विकिरणको प्रभावले मान्छेमा क्यान्सरको बाढ आउँछ। क्यान यु इमेजिन इट? अहिले घर घरमा रोगी पैदा भयो। भक्तपुरको क्यान्सर हस्पिटलले भर्खर सुरु गरेको हस्पिटल, भर्खरै, तर लगभग 1 लाख रोगीहरू दाखिला भइसके त्यहाँ। लगभग अहिले क्यान्सरको बाढ अहिले आउन थालिसक्यो मान्छेमा। अब यस्ता विकिरण फैलिने खालका हतियारहरू पड्किँदै गयो भने प्रत्यक्ष नमरे पनि अप्रत्यक्ष रूपमा मरे तुल्य जीवन हुन्छ मान्छे। एउटा रोग लाग्यो भने मान्छेलाई डिप्रेसन हुन्छ साइकोलोजिकल्ली। क्यान यु इमेजिन? एउटा रोग यस्तो लाग्यो कि जसबाट तपाईले निर्मूल पार्न त्यसलाई सकेन भने साइकोलोजिकल्ली तपाईका योजनाहरू, कल्पनाहरू, संसारका सपनाहरू ध्वस्त हुन्छ मान्छे। एउटा रोगले पनि मान्छेले कस्तो कस्तो सपना बनाउँछ। अनि यो पनि याद राख्नुस्, तपाई एउटा सुसभ्य समाजका नागरिक हुनुहुन्छ र सुसभ्य समाजले यो रोगलाई निको पारिरहेको पनि छैन। यहाँ एकजना तेजी हुनुहुन्छ, हङकङबाट भर्खरै मनोक्रान्ति म्याट्रिक्समा उपचारको लागि आउनुभयो। याद राख्नुस्, हङकङबाट उनले पैसा कमाउन हङकङ गए, कमाए पनि रोग लाग्यो। हङकङका 101 अस्पताल डाक्टर कहाँ पुगे, पैसो फाले, रोग जस्ताको तस्तै ब्याज सहित बढ्दै थियो रोग। हङकङ भनेपछि संसारको एउटा राम्रो सुन्दर सहर, विकसित सहर। अब आखिर त्यो रोग हङकङ जस्तो संसारको सबभन्दा विकसित सहर मध्येका एउटा सहरमा
निको नभएको कारणले गर्दा संसारको सबभन्दा गरिब मुलुकमा नेपालमा आएर निको बार्दैछन्। क्यान यु इमेजिन? अब नेपाली जनता या नेपाल भनेको खत्तम भएको भए उहाँ नेपालमा फर्कदै नपर्ने। अब यत्रो ठुलो देशमा त मेरो रोग उपचार भएन, अहिले त चीनमा छ, र यत्रो ठुलो टेक्नोलोजीले त मलाई निको पारेन भने यो नेपाल जावा संसारको सबभन्दा दरिद्र मागी खाने भाँडो देश, यहाँ के होला? तर उनी हङकङ होइन, अब नेपालमा आएर सन्चो हुँदैछन्। तेजी कहाँ हुनुहुन्छ? ल उठेर देखाइदिनुहोस्, पछि कुरा गर्नुपर्छ। क्यान यु इमेजिन? अब यो हङकङको कुरा मात्रै होइन, धेरै देशबाट आउँछन् मान्छे। त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्नाले, एकातिर हामी भौतिक रूपमा दरिद्र जरुर छौँ, तुलनात्मक रूपमा विकासको तुलना गर्दा हामी कम विकसित देशमा पर्छौँ। तर विकासले मात्रै मान्छेलाई उत्थान गर्ने चाहिँ होइन। किन भन्नाले जहाँ जति विकास भयो त्यति मानसिक दरिद्रता पलायो। याद राख्नुहोस्, मान्छे जति भौतिक रूपमा विकसित भए त्यति मानसिक रूपमा दरिद्र हुँदै गएको पहिचानै हो त्यो मिसाइल सरको डेभलपमेन्ट सर। यदि वो धरतीमा मानसिक रूपमा पनि मान्छे विकसित हुँदै गइदिएको भए अहिले मिसाइल कसैले पनि बनाउँदैन। यदि उनको दिल पनि विकास भएको भए, दिमागको तुलनामा दिलको विकास भएको भए मान्छेलाई मार्ने हतियार कसैले बनाउलान्? क्यान यु इमेजिन इट? बनाउँदैन थियो, तर बनायौँ, बनाइरहेका छौँ, कम्पिटिसनमा छौँ। किन भन्नाले मान्छेले मान्छेलाई विश्वास गर्न छोडिसक्यो। मान्छेले मान्छेमाथि भरोसा छैन, कसलाई भरोसा गर्ने? मान्छेले मान्छेलाई माथि भरोसा गरेन भने मान्छेको पतन अवश्यम्भावी हुन्छ। याद राख्नुहोस् यो कुरा, मान्छेले मान्छेमाथि भरोसा गरेन भने कसलाई गर्ने? यही कुरा सम्झाउनको लागि प्राचीन कालमा एउटा कथा गढिएको थियो। सुन्दर छ कथा। यो कथाले मान्छेले मान्छेमाथि भरोसा गरेन भने परिणाम के निस्कन्छ त्यसको जायजा दिएको छ, व्यवहार दिएको छ, चित्रण गरेको छ। अद्भुत छ कथा। एउटा राजा थियो अरे, उनले मान्छेमाथि भरोसा गर्न छोडेका थिए। किन भन्नाले उनलाई सबैले मलाई मार्ला कि मलाई सिद्ध्याउला कि भन्ने डर थियो राजालाई। अनि यसैले सोचे अङ्गरक्षक सबभन्दा खतरा हुन्छ। किन भन्नाले ऊ सबभन्दा नजिक हुन्छ अङ्गरक्षक। उसले गडबड गर्न थाल्यो भने त सक्यो। इन्दिरा गान्धीलाई मार्ने अङ्गरक्षकै थिए। त्यसकारण अङ्गरक्षकले गडबड गर्यो भने अरूले भन्दा छिटो सकिदिन्छ राजा, राष्ट्रपति, प्रधानमन्त्रीहरूलाई। त्यसैले उनले सोचे अङ्गरक्षक मैले मान्छेलाई राख्नु भएन। किन भन्नाले मान्छेको विश्वासै छैन। त्यसलाई थाहा थियो, किनभने ऊ पनि मान्छे। त्यसैले उसलाई मान्छेको बारेमा राम्रै थाहा थियो। अनि यसरी सोचे ठिकै छ, यदि मैले एउटा बाँदरलाई ट्रेनिङ दिएर मेरो अङ्गरक्षक राखिदियो भने त बाँदरको त अरू स्वार्थ हुँदैन। नातावाद, कृपावाद, फरियावाद, सारीवाद भन्ने छ नि। बाँदरको त त्यस्तो हुँदैन। किन भन्नाले बाँदरकी श्रीमती सुन्दरीले सारी लाउँदैन। अतः ठीक बाँदरलाई अङ्गरक्षक बनाउनुपर्छ। त्यसपछि बाँदरलाई ट्रेनिङ दियो अङ्गरक्षक। यहाँ एउटा तलवार पनि भिडाइदिए, एउटा तगमा पनि चुन्ड्याइदिए। अब राजाको अङ्गरक्षक पर्सनल गार्ड। अनि बाँदर राजा सुतेको बेलामा यहाँ हात पछाडि लगेर तगमा छातीमा राखेपछि बाँदर पनि मान्छे जस्तो व्यवहार गर्न थाल्छ। अर्थात् फुर्ती लाउन थाल्छ। ट्याक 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 छाती बोलाएर हिँड्दै। अब राजाको रक्षा गर्ने जिम्मा उनको। राजा सुतेको बेला एकपल्ट एउटा झिङ्गो कहाँबाट पसेछ। हुन त दरबारमा झिङ्गो नपस्नु पर्ने, तर पसेछ। सुई आएर टक्क नाकमा बसेछ। बाँदरलाई रिस उठेछ। ऊ त राजाको रक्षक
उडेर त जान्छ, फेरि आएर त्यहीँ बस्छ। अनि त्यत्तिकैमा चाहिँ फु गर्छ, फेरि उडेर जान्छ, झिङ्गै नहो, फेरि नाकैमा आएर बस्छ। अब बाँदर रिस उठ्यो, अब उसको त बुद्धि त हुँदैन, रिस स्वाट तलवार निकाल्यो, फेरि आएर नाकमा, राजाको नाकमा, यसलाई नछिनाली छोड्दैन, घ्याममा हानेको झिङ्गा उडेर गयो, राजाको नाक पियो। मान्छेमाथि भरोसा गरिएन भने परिणाम यही निस्कन्छ। राजा खामोखाम मर्नु पर्यो, किन भन्नाले उनले मान्छेमाथि भरोसा छोडिदिनु। यो कथाको सन्देश त्यही हो, जब तिमीले मान्छेलाई भरोसा गरेको देख्दैनौ त्यो बेला बुझ्नु कि त्यो मान्छे पतन भयो। बिहे गर्यो, स्वास्नीमाथि भरोसा छैन, अब हालत के होला? श्रीमान। बिहे गरियो, लोग्नेमाथि भरोसा छैन, के हालत होला श्रीमान श्रीमतीको? छोरा जन्माइयो, भरोसै छैन छोरा, आमा बाउको के हालत हो? किन इमेजिन, आमा बाउ भनियो, भरोसै छैन, के हालत हो? अत संसार भरोसामा चाहिँ चल्छ। जब भरोसा टुट्न थाल्छ नि, मान्छे भित्रभित्रै सड्न थाल्छ, मान्छे भित्रभित्रै षड्यन्त्र गर्न थाल्छ, भरोसा नभएपछि, डरको कारणले पनि। बस त्यसकै परिणाम अनि नाना थरीका युद्ध, वैमनस्यता, समस्या एकपछि अर्को दुनियाँमा देखा पर्छन्। र हाम्रो समयमा यही समस्या छ अहिले कि सारा संसारमा मान्छेले मान्छेलाई भरोसा गर्नुको सट्टा मिसाइल्सलाई भरोसा गर्नु, संवादलाई होइन हतियारलाई भरोसा गर्नु। यस्तो संयन्त्र निर्माण गरौँ न जसमा हतियार कसैले चलाउन नपाऊ। त्यो होइन कि हतियारलाई दबाउन हतियार चलाइँदैछ। क्यान यु इमेजिन? हतियारलाई सक्याउन हतियार चलाइँदैछ। यो पनि हुन्छ? आगोले आगोलाई निभाउन सकिएला? असम्भव। रगतले रगतलाई धोएर रगतलाई पखाल्न सकिएला? असम्भव। अत संसारमा यही गडबड हुँदैछ। अब तपाईँ सोच्नुहोस्, यो गडबडीबाट, यो संसारलाई ध्वस्त पार्ने यो मिसाइल्सबाट यो धरतीलाई जोगाउनको लागि कसले पहल गर्यो? किन भन्नाले सिरानीमा तलवार झुन्ड्याएर कोही आरामसँग सुत्न त सक्दैन। मिसाइल्सहरू बढ्दै गयो भने धरतीको खतरा बढ्दै जान्छ, गइरहेकै छ। यसबाट मुक्ति दिने कुनै माध्यम छैन। यति कुरा बुझ्नमा आइसकेपछि हामी के को टुङ्गोमा पुग्नुपर्छ भन्नाले त्यो मिसाइल्सलाई समाप्त पार्ने ताकत यो धरतीमा राष्ट्रपतिहरूसँग मात्रै हुन्छ, राजनेताहरूसँग मात्रै हुन्छ, अरू कसैसँग। त्यसकारण या त आध्यात्म पुरुषहरू राजनेता बन्नु पर्यो या त राजनेताहरू आध्यात्मिक बन्नु पर्यो। दुई उपाय छ। कि ती राजनेताहरू नै आध्यात्मिक, कि मान्छेले मान्छेलाई प्रेम गर्ने खालको हुनु पर्यो, जाति वर्ग वर्ण लिङ्ग भेदबाट पर जानु पर्यो, राष्ट्रवादबाट पर जानु पर्यो। यदि त्यसरी जान सकेन भने हामीले ती अध्यात्म पुरुषहरू जन्माउनु पर्यो जसले राजनीतिलाई कब्जा गरिन्छ। दुई बाहेक अरू विकल्प म देख्दिनँ। मान्छे भएर संसारमा जन्मिएपछि मैले धेरैपल्ट भनेको दोहोऱ्याएको कुरा अब्दुल कलामको त्यो वचन कि सानो उद्देश्य बोकेर बाँच्नु पनि अपराध। क्यान यु इमेजिन? एउटा जागिर खान्छु है, अनि बिहे गर्छु, बच्चा सच्चा जन्माउँछु, घरबार चलाउँछु, यो अपराध हो। यो मानवताको विरोधमा अपराध हो। किन भन्नाले मान्छे भएर त्यस्तो आफूलाई अवमूल्यन गर्न थाल्यो भने, जनावरको स्तरमा जान खोजियो भने अमान्छेहरूले
यो मान्छेको बस्तीलाई समाप्त पार्छ। याद राख्नुहोस्। त्यसकारण हरेक मान्छेको एउटा महान उद्देश्य हुनुपर्छ। त्यसलाई हामी माइन्ड टेक्नोलोजीमा लङ टर्म गोल भन्छौँ। 3 किसिमका गोल्सहरू हामी सिकाउँछौँ। सर्ट टर्म गोल, मिड टर्म गोल र लङ टर्म गोल। सर्ट टर्म गोल भनेको 1 महिनाभित्र पुरा हुने खालका इच्छाहरू। 1 महिनाभित्र पुरा हुने कतिपय कुराहरू छन्, 1 महिनामा पुरा हुन्छ, 1 दिनमा पुरा हुन्छ। 1 दिनदेखि 1 महिनासम्म पुरा हुने इच्छालाई हामी सर्ट टर्म गोल भन्छौँ, सामान्य लक्ष्य भयो। अनि मिड टर्म गोल हुन्छ अर्को, 1 महिनादेखि 5 वर्षभित्र पुरा हुने। प्राय मान्छेको मिड टर्म गोल हुन्छ 5 वर्षमा बिहे गर्छु, बच्चा जन्माउँछु, विदेश जान्छु, सबैसँग छ, लगभग सबैसँग हुन्छ मिड टर्म गोल। तर अभाव के को हुन्छ त मान्छेसँग भन्नाले लङ टर्म गोल बिरलैसँग हुन्छ। अनि त्यसपछि के त त्यसपछि देखा जाएगा गरेर बस। अब त्यसपछि देखा जाएगा यार, अंध हो कि क्या? अहिले देखिँदैन, त्यसपछि देखा जाएगा। अहिले नदेखेको त्यसपछि देखा जाएगा। त्यसपछि त देख्नेहरूले तिमीलाई चबा जाएगा। कुरो त त्यही। याद राख्नुहोस् यो कुरा। त्यसकारण अहिले हामी जसरी बाँचिरहेका हुन्छौँ नि, बिना महान लङ टर्म गोलको अभावमा हामी जम्मै अपराधी। कुनै दिन यस्तो सरकार बन्नुपर्छ, लङ टर्म गोल नभएकाहरूमाथि मुद्दा चलाइनुपर्छ, सामूहिक मुद्दा। किनभने यिनीहरू मान्छेको नाउँमा कलङ्क हुन्, पशुको स्तरमा खाने, हग्ने, सन्तान उत्पादन गर्ने ऱ्याङ्गमर। यस्ता मान्छेका कलङ्कहरू यिनीहरूलाई त अदालतमा उभ्याउनै पर्छ। कहाँ उभ्याउन? मनोक्रान्तिको अदालत। किनभने आम जनता जब मिड टर्म गोल भन्दा माथि जाँदैन, सर्ट टर्म गोल, मिड टर्म गोल भन्दा माथि जाँदैन, अनि हुन्छ के त भन्नाले लङ टर्म गोल भएका मान्छेहरूले यो 99% मान्छेहरूलाई 1% मान्छेले शासन गर्न थाल्छ, शोषण गर्न थाल्छ। किन भन्नाले यिनीहरूको उद्देश्य छैन ठुलो, साना साना झिना मसिना उद्देश्य बोकेका कमिलाहरू हुने यिनीहरू। तपाईँ आफूलाई मान्छे लाग्दो होला, कमिलै हो। किनभने खाना ओसार्छ नि कमिलाले, हात त नपत्ता थुपार्छ नि। हामीले खाना त कम थुपार्छौँ, बैंकमा बढी पैसा थुपार्छौँ। काम साम केही पनि आउँदैन, तै पनि थुपार्छौँ। ले क्यान यु इमेजिन इट? करोडपछि अरब हुन्छ, अरबपछि खरब हुन्छ मान्छेसँग पैसो, तर खाने त एक छाकै होइन। म खरबपति, खै 2 पाथी चामल पका भन्ने त मिल्दैन। भर्खरै मात्र रसियाबाट फर्कदैछु। उपेन्द्र महतोजी, डाक्टर उपेन्द्र महतो अहिले रसियामा सबभन्दा औद्योगिक रूपमा सफल मान्छे नेपाली। उनले नेपालको इज्जत बचाएका छन्। त्यस अर्थमा हामीलाई एउटा लन्च दिनुभएको थियो। प्रसङ्ग मैले पहिला पनि भनेकै हो, फेरि जोड्छु। त्यो लन्चमा सबै कुरा, भाँडाहरू सबै चाँदीकै थिए। ग्लास चाँदीको, चम्चा चाँदीको, अनि प्लेट चाँदीको, सबै चाँदीको। त्यस्तो त मैले जीवनमा पहिलोचोटि चाँदीमा खाएँ है। त्यहाँ सबै कुरा चाँदीको देखेपछि हाम्रो कृष्ण रिजालजी हुनुहुन्थ्यो, बडो अद्भुत मान्छे। यसरी हेर्छ, ग्लास समाउँछ, यो पनि चाँदी हो कि भनेर सोध्छ। ग्लास त चाँदीको हुँदैन, सिसाकै हुन्छ। अनि डाक्टर उपेन्द्र महतोजी पनि बडो ठट्यौलो मान्छे। उहाँले के भन्नुभयो भन्नाले, हाम्रो कृष्ण रिजालजी साह्रै सोझो मान्छे, उहाँले अब एकछिनपछि यो रोटी पनि चाँदीको हो कि भनेर सोध्न पेर्छ।
मान्छेले पिठोमा के खाइरहँदो होला। भरे टोयलेटमा चेक गर्न बेल छैन, चाँदी नै हग्दो होइन। तर बन्धु, थाली जरुर चाँदीका थिए, कटौराहरू चाँदीकै थिए, चम्चा चाँदीकै थिए, तर त्यसमा जुन राखिएको खाना त्यो चाँदीको हुँदैन, त्यो सामान्य खाना। उपेन्द्र महतो जब सामान्य परिवारमा, गरिब परिवारमा जन्मिरहेको बेलामा जे खाएको त्यही हो खाना, त्यही पुरी, त्यही तरकारी, अरू केही पनि होइन। सो व्हाट इज चेन्ज देन? उनी 1000-2000 कमाइरहँदाखेरि को हैसियत र अहिले खरबौँ कमाउँदाको हैसियत खानामा के हुन्छ? अब त्यसको लागि फेरि दिनरात दौडधुप केका लागि फेरि अब जति दौडधुप गरे पनि खाने फेरि त्यही हो होइन। थाल त चाँदीको आयो, भोलि सुनको आउँछ, चपाउनु मिल्दैन, आएर के गर्नु यार, चपाएर बस्ने। इट इज इम्पोसिबल। अब कोठा पनि त्यही हो फेरि। हिजो एउटा सानो कोठामा सुत्दो हो, बस्दो हो खाटमा एउटा, अब त म खरबपति खोइ 50वटा खाट बिछाउँछु, बडा 50वटामा एक पल्ट सुत्नु पर्यो भने रातभरि निद्रै लाग्दैन। लियो टोल्स्टोयले एक अद्भुत कथा लेखेका थिए, त्यो पनि रसियासँगै जोडेर आएको प्रसङ्ग भयो। टोल्स्टोयको कितनी जमिन भन्ने हिन्दीमा पढे थिए एउटा कथा, अनुवाद, रसियनबाट अनुवाद भएको। त्यसमा उनले एउटा सरदारको प्रसङ्ग जोडेछ कि जहाँ एउटा सामान्य किसान, सामान्य जोहो गरेर खाइरहने किसान, त्यो किसानलाई कसैले के खबर गरेछ भन्नाले रसियाको साइबेरिया या कुनै त्यस्तो ठाउँमा जति पनि जमिन छ, जमिनै जमिन छ, त्यहाँ तिमी गयौ भने तिमीलाई जति पनि जमिन दिन्छ। यहाँ कहाँ बसिरहेको यो ठाउँमा, यो गाउँमा जहाँ तिमीसँग थोरै जमिन छ, तिमी जस्तो परिश्रमी मान्छेलाई त धेरै जमिन चाहिन्छ। त्यसकारण जा, साइबेरियाको सरदारसँग भेट, सरदारले तिमीलाई यति जमिन दिन्छ जति तिमी चाहन्छौ, दिन्छ भने गएछन्। सरदारजी तयार पनि भयो, ल दिन्छु, तर कति जमिन चाहिन्छ त्यो नाप्ने हाम्रो एउटा तरिका छ। तरिका के त भन्नाले बिहान चाहिँ सूर्योदय हुनासाथ तिमी जुन ठाउँबाट हिँड्ने हो, सूर्यास्त हुन अगाडिसम्म जति हिँडिन्छ, हिँडेर भ्याइन्छ, त्यहाँबाट फर्कनुपर्छ सूर्यास्त हुन्जेलसम्म। हिँडेर फर्केर आइसकेपछि भनौँ न सूर्योदयदेखि सूर्यास्तको अवधिसम्म जति हिँडेर जमिन भ्याइन्छ, त्यसपछि फर्कियो पनि सूर्यास्त हुन अगाडि फर्कियो भने त्यो जम्मै जमिन तेरो भनिदिन्छ। मान्छेले सामान्य हिँडाइमा पनि 1 घन्टामा त ऊ धेरै लामो जान्छ, 1 घन्टामा त कहाँ पुग्छन् मान्छेहरू है। त्यसकारण उनलाई बडो खुसी लाग्यो र उनी हिँड्न थाले। एउटा किलोबाट हिँड्दा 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 आधा समयपछि त फर्कनुपर्छ, नत्र भने त फेरि सूर्यास्त भइसक्यो भने जमिन नपाउने। तर उनले के सोचे भन्नाले अगाडि अझै राम्रो जमिन थिए, फर्कनु त पर्थ्यो। अनि उनले के सोचे, हिँडेर भन्दा म दौडियो भने अझ छिटो हैन, अलि जमिन ओगटौँला, अनि फेरि फर्केपछि त यो जमिन मेरै होला। फेरि दौड्न थाले। यसरी ऊ धेरै टाढा पुगिसकेको थियो। अब त फर्कनुपर्छ भनेर फर्कन त फर्के उनी, फर्कदा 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 अब उसले कति जमिन ओगरे त्यसको हिसाबै भएन। अनि जोडसँग चाहिँ जोडसँग फर्कँदै फर्कँदै दौड्दै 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 पुग्दा बाटोमा मान्छेहरूले देखे, ओहो पानी त पिएर जा, किन भन्नाले यस्तो पसिना खलखल भइसकेको छ, मर्लौ भनेले पानी पिउनलाई त जिन्दगी बाँकी छ, यहाँ म चाहिँ ढिलो भयो भने फेरि जम्मै छुट्छ, त्यसकारण म पानी कहाँ पिउँछु। फेरि कुद्छ अन्तमा झन्डै झन्डै सूर्य डुब्न लागेको बेलामा ऊ लक्ष्यमा पुग्न पनि
पनि लाग्छ, सूर्य डुब्न पनि लाग्छ। हेर फिल्म जस्तो ढ्याङ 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 हुन्छ म्युजिक है। सूर्य डुब्न खोज्छ, पुनः खोज्छ, सूर्य डुब्न खोज्छ, पुनः ढ्याङ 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 म्युजिक हुन्छ। ऊ ढ्याङ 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 भइरहेको थियो त्यहाँ। अनि मरी अझ दौड्दै किन भन्नाले त्यहाँ किल्लामा छैन भने त फेरि अहिले ओगटेको जम्मै जान्छ। अनि त्यसपछि ऊ राम्रोसँग लड्छ, किल्लामा पनि छुन्छ, लडिन्छ। अनि सरदारजी आएर लु तिमीले चाहिँ यति जमिन ओगटे त्यो तिम्रो हो भनेर उनलाई सुनाउन आयो। तर त्यत्तिकैमा उनलाई उठाउन खोज्दा ऊ मरिसकेको थियो कथा। अनि ऊ जहाँ मर्यो त्यही उसलाई चाहिँ गाड्दियो। त्यो गाड्दाखेरि उनलाई कति जमिन चाहिँ ओगट्यो भन्नाले 6 फिट। आखिर त्यो 6 फिट जमिनको लागि बिचरा Can you imagine? All you need is 6 feet land. हामी मर्दाखेरि गाड्ने 6 फिट, अब हिन्दूहरूलाई 6 फिट पनि चाहिँदैन, जलाइदिन्छ। त्यति पनि चाहिँदैन, खापेर जहाँ जलाइन्छ फेरि अर्को जलाइन्छ, अर्को जलाइन्छ। अतः यो कथाको सन्देश के त भन्नाले कि मान्छेले जतिसुकै मेहनत गरेर कमाए पनि त्यो कमाइबाट उसले खाने त्यही हुन्छ, सुत्ने त्यही हुन्छ, मर्ने त्यही हुन्छ। केही गुणात्मक चेन्ज आउँदैन। त्यसकारण कमाउनु भनेको यो भौतिक सम्पत्ति होइन, कमाउनु भनेको त मानसिक सम्पत्ति हो जो कि मान्छेलाई ध्यानै जाँदैन। क्यान यु इमेजिन इट? यदि तिमीले प्रेम कमाउन सकेन, शान्ति कमाउन सकेन, ज्ञान कमाउन सकेन, मुक्ति कमाउन सकेन भने यो कमाएका सारा सम्पत्ति तिम्रो लागि विपत्ति बाहेक अरू केही पनि भन्ने सन्देश कथा। कमाउनु त सबैले कमाइन्छ। अतः तपाईले कमाएको सम्पत्तिबाट तपाईँ आनन्दित हुने त होइन, आनन्द त दिँदैन, शान्ति दिँदैन, सबैलाई थाहा छ। अरू त अरू स्वास्थ्य दिँदैन। त्यसकारण स्वास्थ्यको लागि त तपाईले ज्ञान चाहियो, तपाईलाई व्यायाम चाहियो, तपाईलाई भोजनमा सुधार चाहियो तपाईलाई। यदि त्यहाँ नजाने हो भने ऊ हङकङबाट नसकेर यहाँ फर्के जस्तै हुन्छ। यसकारण हामीले बुझ्नुपर्छ कि जीवनको सबभन्दा ठुलो धन भनेको मानसिक उन्नति हो। र यो मानसिक उन्नतिसम्म पुग्नको लागि यो सर्ट टर्म गोल र मिड टर्म गोलबाट उठ्नै पर्छ। किन भन्नाले सर्ट टर्म मिड टर्म गोलले तपाईलाई महान उपलब्धि दिँदैन र महान उपलब्धि दिएन भने के हुन्छ त भन्नाले भोलि चाहिँ यी हतियारधारीहरूले, बम पड्काउनेहरूले जे पनि गर्न सक्छन्। उनीहरूले केही गर्दा हामीले केही पनि गर्न सक्दैनौँ, किन भन्दा हामी शक्तिहीन छौँ, शक्ति छिन्छौँ। त्यसकारण जबसम्म मान्छे आफ्नो पावर पोइन्टमा पुग्दैनन्, उनले हस्तक्षेप गर्न सक्ने पावर पोइन्टमा, तबसम्म मान्छे हुनुको अर्थै हुँदैन। त्यसकारण हामीले के देखिरहेका छौँ भन्नाले हरेक मान्छेले एउटा महान हतियार जीवनमा जोड्नुपर्छ। त्यो भनेको लङ टर्म गोल। त्यो लङ टर्म गोलले मात्रै तपाईलाई यो धरतीमा मान्छे भएको एहसास दिन्छ। यो मिड टर्म गोलले त तपाईलाई लिलाम गरिदिन्छ 5,000 3,000 मा महिनामा। र जागिर भनेको त्यही हो, टेन्डर खुल्छ नि, कति महिनाको छ 7,000, ए म 7,000 मा बेचिँदैछु, महिनाको 7,000। किनभने मैले त्यो समयमा त केही गर्न पाउँदैन। क्यान यु इमेजिन इट? त्यसकारण यो शिक्षा, यो सत्ता, यो जागिर आदि इत्यादि जति पनि कुराहरू छन्, यो मिड टर्म गोल भनेको काम चलाउ कुरा। यसको मतलब तपाईले जागिर नखानु भन्ने सन्देश नलिनु फेरि। खानुपर्छ, तर कति खाने? 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष? त्यो जागिर खाँदै तपाईसँग लङ टर्म गोल छ भने त्यसले तपाईलाई केही फरक पर्दैन। होइन, लङ टर्म गोल छैन भने तपाईले चिहान खन्दै हुनुहुन्छ। गाडी नै त्यही हो, त्यहाँभन्दा माथि नजाने भयो जिन्दगी, त्यहाँ सिद्धिने भयो जिन्दगी। याद राख्नुहोस् यो कुरा। त्यसकारण तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जे गर्नु भएको छ त्यो अहिले चट्ट छोड्नु भन्ने सन्देश होइन। यसको अर्थ गर्दै रहनुहोस् त्यही जे अहिले गर्दै रहनु भएको छ। त्यसले के फरक पार्छ र? फरक कहिले पार्छ त भन्नाले यो मिड टर्म गोल हो भनेर बुझ्नु भएन भने तपाईले चिहान गर्दै हुनुहुन्छ। त्यसले हामी जम्मैलाई कालान्तरमा रोग दिन्छ, मानसिक समस्या दिन्छ र क्षीणहीन जिन्दगी दिन्छ। छोराछोरी ठुलो हुन्छन्, उनीहरूले पनि वास्ता गर्दैन।
याद राख्नुहोस्, अरूले त के वास्ता गर्ला। त्यसकारण हामीले ठोकेरै बुझ्नुपर्ने कुरा कि त्यो मिसाइल्सहरू जो संसारभरमा बढ्दो छ त्यसलाई रोक्नको लागि लङ टर्म गोल भएका मान्छेहरू जो आफूलाई बदलिसकेका हुन्छन् उनीहरू शासनमा जानुपर्छ। आध्यात्मिक मान्छेहरू उनीहरूले शासन सम्हाल्नुपर्छ, अनि मात्रै त्यसलाई चाहिँ यो केही होइन भनेर फाल्ने ताकतहरू छ। किन भन्नाले उनीहरूलाई केही मतलब भएको कुरा पनि हुँदैन। मैले धेरैपल्ट उदाहरण दिएँ कि अल्बर्ट आइन्स्टाइनलाई राष्ट्रपति पद दिँदा पनि उनले स्वीकार गरेन। 1952 मा त अफर गरेको इजरायलले ला राष्ट्रपति बन्नु, उनले स्वीकार गरेन। तपाईले पनि आफूलाई यसरी नै उठाउनु पर्छ आइन्स्टाइन जस्तै कि कुनै दिन आएर भनुन् कसैले प्रभु हाम्रो टोलको चाहिँ नेता बनिदिनु, कि प्रार्थना गरौँ कसले राष्ट्रपति बनिदिनु पर्यो, हजुर राष्ट्रपति भयो भने राष्ट्र डुब्न लाग्यो प्रभु, जसरी आइन्स्टाइनलाई भन्यो। किन भनेको? आइन्स्टाइनले आफूलाई यसरी उठाएको थिए यसरी कि दोस्रो देश, त्यहाँ त जन्मेकै होइन त्यो, दोस्रो देशले पनि प्रभु हामीहरू कहाँ आएर राष्ट्रपति बनिदिनु भनेर प्रार्थना गरे। यो प्रसङ्गलाई त्यो कविको प्रसङ्गसँग जोडौँ। खुदी को कर इतना बुलंद, बुलंद भनेको आफूलाई यति उचाइमा उठा, खुदी को कर इतना बुलंद, आफूलाई यति उचाइमा उठा, खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले, तकदीर भनेको भाग्य, हर तकदीर से पहले खुदा बंदों से खुद पूछे कि भगवान स्वयं आएर तिमीसँग सोधुन्, खुदा बंदों से खुद पूछे बता तेरी रजा क्या है। हे भक्त, भगवानले आएर सोधुन् न तिम्रो इच्छा के छ, म पूरा गरिदिन्छु ल भक्त भनेर भगवानले तिमीलाई नमस्कार गरेर सोधुन्। त्यसको लागि के गर्नु पर्यो? आफूलाई यति उचाइमा उठा कि भगवान बाध्य भएर प्रभु मैले के सेवा गर्न सकूँ हजुरको, म भन्दा त पसुई निस्कनु भयो हजुर। कवि को संदेश यही हो कि खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से खुद पूछे बता तेरी रजा क्या है। तिम्रो इच्छा के हो भक्त? म त काल भएँ तिम्रो तपस्या देखेर, हजुरलाई केही गरेर म धन्य हुन पाऊँ भक्तजी भन्नुहोस् भगवानले। हुन सक्छ, यो हुन सक्छको प्रमाण त्यही हो कि इजरायलीहरू आएर चाहिँ आइन्स्टाइनलाई भन्छन् प्रभु राष्ट्रपति भइदिनु हाम्रो देशको, हजुर राष्ट्रपति भएर हाम्रो देशलाई धन्य बनाइदिनु। क्यान यु इमेजिन? कति उठाएको होला आइन्स्टाइनले आफूलाई, कति उठेको होला त्यो मान्छे। क्यान यु इमेजिन? त्यही हो खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से खुद पूछे बता तेरी रजा क्या। बस हामीले पनि आफूलाई उठाउने त्यही हो, लङ टर्म गोल भनेको त्यही हो। उठाओ यति आफूलाई कि भाइ भोलि आमा बाबा टोल छरछिमेक सबै आएर तपाईँलाई प्रार्थना गरौँ कि यहाँ बसिदिनु हजुर, किनभने हजुर बस्नुमा हामी धन्य हुन्छौँ। अहिले त हारालुच एउटा उपाध्यक्षको पद भयो भने उसले उसको खुट्टा ताने, उसले उसको खुट्टा ताने। नेपालीहरूको सन्दर्भमा एउटा बडो रमाइलो जोक छ। नेपालीहरू भनेको कस्ता छन् प्राणी अहिलेसम्म भन्ने एउटा जोक छ। त्यो जोक म मधुकृष्णजीलाई उपहारको रूपमा रसिया पठाउँदैछु। एकजना नेपाली मरेछन्। अब मर्दा त नर्कमा जाने कि स्वर्गमा जाने दुई मध्ये एउटा कुरा हुन्छ। अनि नर्कमा जानलाई उसले पाप गरेको हुनु पर्यो, स्वर्गमा जानलाई पुण्य गरेको हुनु पर्यो। अनि चित्रगुप्तलाई मिस्टर चित्रगुप्त यसको फाइललाई एकचोटि पल्टा त, त्यो कम्प्युटर अन गर भन्छ। अपडेटेड नर्क सरर हेरे प्रभु यसले त धेरै पाप गरेको, त्यसकारण यसलाई नर्कै पठाउनु पर्छ। ल नर्क पठाइदियो। तर नर्क त पठाउने, तर नर्कमा पनि लोकतान्त्रिक व्यवस्था आइसकेको रहेछ। त्यसकारण चित्रगुप्त के सोध्छन्? भक्त, पापी भक्त
भन् त भन्, कुन देशको नर्कमा जान्छस् भन्छन् त, चोइस छ त्यहाँ तँलाई, किनभने लोकतन्त्र आइसक्यो अमेरिकामा पनि भन्छ। जहाँ गए पनि हुन्छ। जस्तै मधुकृष्णजी नेपाल छोडेर रसिया गएर बस्नु भएको छ नि, यो त्यस्तै र तँ कुन नर्कमा जान्छस् ल भन्। ओहो प्रभु, यो अपडेटेड समाचार त हामीहरू कहाँ आएकै छैन यो, किन भन्नाले नर्क पनि चुनी चुनी जानु पाउने। प्रभु अमेरिकाको नर्क हेरौँ भन्छ क्या। किनभने हाम्रो देशमा अमेरिका प्रति क्रेज छ। जन्मना साथ ए गर्छ नि, अमेरिका अमेरिका। त्यसकारण अमेरिकाको क्रेज बढ्दो छ हाम्रो देशमा। त्यसैले अमेरिकाको जितेजी अर्थात् जिउँदै त म अमेरिका जानै सकिनँ प्रभु, अब यो मरेको फाइदा उठाउनुपर्छ मैले, सदुपयोगितावाद मनोक्रान्ति दर्शनको सदुपयोगितावाद यहाँ प्रयोग गर्नु पर्यो। त्यसकारण चाहिँ अमेरिकाको नर्क एकचोटि प्रोफाइल देखाउनुहोस् त, त्यसको स्याम्पलिङ कम्प्युटरमा सर देखाए नर्क, उनलाई त मुटु डोक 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 गर्न थाल्यो। किन भन्नाले नर्क त नर्कै हो, नर्कमा नि सजाय। त्यहाँ कस्तो व्यवस्था थियो भने किल्लामा हिँड्नु पर्थ्यो कि, यत्रा लामा लामा दलाल किल्ला छ नि, ठड्याएका हुन्छन्, चुस्स परेका, नाङ्गो खुट्टो मर्निङ वाक गर्नुपर्छ। पहिलो काम आँखा पिलिक्क बिहान खोल्न साथ मर्निङ वाक, यत्रा लामा लामा चुस्स सियो जस्तो चुस्स परेका किल्लामाथि वाक गर्नुपर्ने मर्निङ। अरू वाक गरेको त्यहाँ भिडियो क्लिप्सहरू देखाए, त्यो देख्दा त मुटु ढाल। अनि भन्छ यो कहाँ, यो त सुरुवात हो नर्कको। अनि ओहो, त्यसपछि एउटा फलामको चेयर छ, त्यो फलामको चेयरमा राखेर 100 पल्टन कोर्दाले हान्छन्, ज्याम ज्याम। एउटा अमेरिकनले, नर्कको अमेरिकनले छालै उद्रिने गरी एकपल्ट झ्याम हान्दा छाला सर्लक्क चाहिँ उद्रिने, डाक डाक मुटु गर्नु थाल्यो उसको। अनि भन्छ अब लास्ट सजाय के त भने इलेक्ट्रिकल चेयर हुन्छ फलामको, त्यहाँ बस्ने, त्यसपछि अन गर्न साथ इलेक्ट्रिसिटी चल्छ। त्यस्तोमा साँझ नपरेसम्म बस्नु पर्यो। अनि बल्ल चाहिँ त्यो दिनको सक्यो। यो अमेरिकी नर्कको स्टाइल है, हेल एला अमेरिका, यो अमेरिकन स्टाइल भयो। त्यसपछि यो त सक्दैन बा, खतरा रहेछ अमेरिकन। बरु जापानिजहरू अलिक दयालु, जापानिज मान्छे अलि दयालु भन्ने सुनेको थिएँ मैले। प्रभु जापानिज नर्कको स्याम्पलिङ हेर्न पाउँ भन्छ कि, भिडियो क्लिप्स अन गर्छ कि जापानिज नर्कको। त्यहाँ पनि कुरो त उस्तै उस्तै छ। त्यो किल्ला, त्यहाँ अमेरिकन किल्ला या जापानिज किल्लामा हिँड्नुपर्छ, त्यो झनै खतरा फेरि। अझै चोसो परेको, जापानिजहरू त टेक्नोलोजीमा अझ अगाडि छ। अनि त्यसपछि त्यो कोर्राले हान्ने, त्यता अमेरिकनले यता जापानिजले हान्छ, फरक केही पनि परेन। अब रह्यो कुरो इलेक्ट्रिकल चेयरको, कुरो त्यही हो। त्यो अमेरिकन इलेक्ट्रिक चेयरमा, यता चाहिँ जापानिज इलेक्ट्रिकल चेयरमा बसिन्छ, त्यही हो। सक्दैन बा, के गर्ने लोभ छ भनेर यत्तिकै बसिरहेको बेलामा भिडियो क्लिप्स उसले अन गर्दै जाँदा एउटा क्लिप्स कस्तो आयो भने, भिडियो क्लिप्समा लाइन बसिरहेको मान्छे मरेकाहरू नर्कमै, अनि एप्लाई के को लागि गरिरहेको भन्नाले नेपालको नर्कको लागि भनेर। त्यसमा जापानिज थिए, अमेरिकन थिए, रसियन थिए, स्विस थिए, सबै थिए। चित्रगुप्तज्यू यो कसको नर्क नि यस्तो लाइन बसेको भन्छ।
अच्छा तँलाई थाहा छैन यो तेरै देशको नर्क हो भन्छ क्या मेरै देशको नर्कको यत्रो आकर्षण प्रभु तिमीहरूले ठुल्ठुलै प्रगति गरेका छौ बाबु नर्कमा त तिमीहरूलाई जित्ने कोही पनि छैन भले यो धरतीमा तिमीहरू सबभन्दा पछाडि भए पनि नर्कमा तिमीहरू सबभन्दा अगाडि छौ हेर यसलाई भन्छ प्लिज देखाउँछ त्यो लाइनै नटुङ्गिनु होला मानव संसारभरको नागरिकहरू नेपालकै नर्कमा आउन चाहन्छ मरेका त्यत्रो आकर्षण अनि कारण के त प्रभु कारण के त भनेर सोध्छन् त कारण सुविधा छ क्या तिम्रो नर्कमा सुविधा छ नेपालको नर्कमा सुविधा त जापानकोमा हुनुपर्ने जर्मनीमा हुनुपर्ने रसियामा हुनुपर्ने कहाँ नेपालमा के सुविधा सुविधै दिन नसक्ने देश त्यो के सुविधा ले मलाई थाहा छैन ल हेर भिडियो क्लिप्स देखाउँछु त्यो क्लिप्सले के देखाउँछ भने नेपालको नर्कमा किल्लाको व्यवस्था त्यही हो नर्कको सबै ठाउँमा व्यवस्था त्यही हो जसरी लोकतन्त्र भनेपछि अब जनताले चुन्नै पर्छ जहाँ पनि त्यस्तै भने जस्तै नर्कको स्याम्पलिङ त त्यही हो सबै तर नेपालको नर्कमा किल्लामा हिँड्नु त पर्छ तर त्यहाँ एउटै किल्ला छैन सबै चोरेर लगिसक्यो अब त्यो देखेपछि उसलाई खुसी लाग्यो वाउ हुन त हिँड्नु त पर्छ तर किल्लामा परेन किनभने किल्ला त चोरी भइसक्यो अनि खुसी हुन्छ ऊ अनि अर्को त्यो घुवाकेले हान्ने के छ नि उनले के भन्छ भन्नाले त्यो पनि चिन्ता गर्नु पर्दैन त्यो घुवाके त आउँछ त्यहाँ तर त्यो घुवाके ढिलो आउँछ आउन साथ हाजिर गर्छ कोर्ला फालेर भाग्छ जागिर खान्छ त्यो हनाउनु पनि परेन उसले सुविधा त बडो सुविधा अब सबभन्दा खतरा त इलेक्ट्रिकल चेयर हो अनि इलेक्ट्रिकल चेयरको व्यवस्था छैन जहाँ किन नहुनु अब तिम्रो देशमा पनि नर्क भनेपछि सबै ठाउँमा हुन्छ तर सुविधा छ किन भन्नाले त्यहाँ जहिले पनि लाइन अफ हुन्छ त लोड सेडिङको कारण सबभन्दा आजको कुरालाई म पहिलो चरणको टुङ्गोतिर फेरि म बिट मार्दैछु कि यो संसार विनाशतिर गइरहेको छ त्यो विनाशलाई जोगाउनको लागि अध्यात्म पुरुषहरू आफूलाई बदलिसकेकाहरू दार्शनिक ज्ञानीहरूले शासनमा जानुपर्छ अर्को विकल्प छैन यो कुरालाई प्लेटोले पनि त्यही भनेका थिए अद्भुत ढङ्गबाट कि जबसम्म धरतीमा दार्शनिक राजा हुँदैन या राजा दार्शनिक हुँदैन तबसम्म मान्छेको समस्याको कुनै टुङ्गो छैन क्यान यु इमेजिन इट यो कुरा अहिलेको शताब्दीमा अझ बढी चाहिँ सान्दर्भिक नम्बर 2 हामी जम्मै मान्छेहरू जति छौँ धरतीमा ती सबै मान्छेहरूले धरतीलाई उठाउनको लागि केही पनि गर्नु पर्दैन ठुलो एउटा काम गर्नुपर्छ त्यो के त भन्नाले लङ टर्म गोल जोड्नुपर्छ जीवनमा सर्ट टर्म र मिड टर्म सबैको हुन्छ लङ टर्म गोल जोडिसकेपछि मात्रै अनि त्यो आदर्शले कि भाइ मैले कमाएर खाएर मर्नु होइन मैले केही गरेर जानुपर्छ म जुन स्वभाव लिएर जन्मेको हुँ त्यो शिखरमा मैले टेक्नुपर्छ अनि टेकेपछि ममा जुन शक्ति आउँछ ममा जुन ज्ञान आउँछ त्यो ज्ञान र शक्तिलाई व्यय गरेर मैले संसारलाई बचाउँछु अन्यथा हामीले जनताको नाउँमा गाईगोरु जस्ता मान्छे मात्रै उत्पादन गर्न थाल्यौँ कमिला जस्तै मान्छे मात्रै उत्पादन गर्न थाल्यौँ भने यो धरतीलाई कसैले जोगाउन सक्दैन यो धरतीलाई कसैले बचाउन सक्दैन यो बचाउनकै लागि जोगाउनकै लागि पनि
एउटा कारण छ कि हामीले आफूलाई बदल्नुपर्छ र यो आफूलाई बदल्ने तपाईले ठुलो ठुलो अव्यावहारिक कुरा सोच्नु हुँदैन। किन भन्नाले मैले जागिरको कुरा गर्दा महान महत्त्वाकांक्षाको कुरा गर्दा कतिलाई के लाग्छ त भन्नाले हाम्रो बसको कुरा होइन, यो ठुल्ठुलो मान्छेको कुरा भन्नु हो, त्यो होइन। त्यही भनेको कारणले गर्दा जहिले पनि यो संसार कुरूप हुँदै गएको कारणै त्यही हो। किन भन्नाले मस्तिष्क ठुला मान्छेसँग पनि हुन्छ, मस्तिष्क साना मान्छेसँग पनि हुन्छ। त्यो मस्तिष्कलाई जसले बढी प्रयोग गर्छ उनीहरू ठुला बन्दै जान्छन्, मस्तिष्कलाई जसले कम प्रयोग गर्छ उनीहरू साना पर्दै जान्छन्। कुरा त्यति मात्रै हो। खोपडी र मस्तिष्क हामी सबैसँग भएको कारणले गर्दा हामी सबै त्यो शिखरमा पुग्न सक्छौँ। त्यसैले सर्ट टर्म गोल र मिड टर्म गोल भनेको तपाईँहरूले बनाएरै बस्नु भएको होला। अब थप्ने भनेको लङ टर्म गोल। त्यही लङ टर्म गोललाई हामीले पावर पोइन्ट भन्छौँ। 18 किसिमका पावर पोइन्टका अवधारणा कि म जुन स्वभाव लिएर जन्मेको हो त्यो स्वभावको शिखरमा म पुग्न सक्छु। किन भन्नाले त्यहाँ पुग्नको लागि मसँग खोपडी छ र त्यसका टेक्नोलोजिजहरू छन्। त्यसैलाई माइन्ड टेक्नोलोजी भनेको यो माइन्ड टेक्नोलोजीको माध्यमबाट अलिकति पनि आफूलाई अगाडि लाने हो भने हामी जति पनि अगाडि पुग्न सक्छौँ। जसरी भर्खरै तपाईलाई हाम्रा योगेश्वरी कमजीले जुन डेमो दिनुभयो त्यसमा चाहिँ 75 वटा जिल्लाको नाम उहाँ सिकारु हुनुहुन्छ, भर्खर सुरु गर्दै हुनुहुन्छ। उहाँले 75 वटा जिल्ला जिन्दगीमा कहिले पनि कण्ठस्थ गर्न सक्नु भएन, कहिले पनि। उहाँ हेडमास्टर भइसकेको मान्छे तर पनि कहिले पनि सक्नु भएन। किन भन्नाले 75 वटा जिल्ला कण्ठ गर्नलाई साह्रै गाह्रो छ, साह्रै मेहनत गर्नुपर्ने हुन्छ अनि कण्ठस्थ गरेर पनि पछि फेरि बिर्सिएर जान्छ। तर जब सिस्टममा आउँछ, सूत्रमा आउँछ अनि त्यसपछि त्यो कण्ठस्थ भइसकेपछि बिर्सिँदैन। किन भन्नाले त्यहाँ सूत्रले तानेर राखेको हुन्छ त्यसलाई। अब यस्तै डेमोन्स्ट्रेसनहरू हामीले राष्ट्रलाई विश्वलाई दिनु छ कि हाम्रो खोपडीलाई प्रयोग गरेर हामीले जे पनि गर्न सक्छौँ भन्ने कुरा एकले अर्कोलाई चाहिँ शब्दले बुझाउने होइन, देखाउन सक्यो भने डेफिनेटली तपाईका दुश्मनहरू, तपाईको कुरा नमान्नेहरू, तपाईको कुरा नसुन्ने मान्छे पनि तपाईबाट प्रभावित हुन्छ। होइन भने के हुन्छ त भन्नाले हामीले ठुल्ठुला कुरा गर्छौँ, यो कुरा लगेर घरको मान्छेलाई सुनायो भने झापडा हानेर ल्याउँछ। त्यस्तो नचाहिने कुरा खुस्के कि क्या हो, तिम्रो गुरु पनि खुस्क्या जस्तो, तिमी पनि खुस्क्या। अनि एकचोटि मलाई त्यस्तो कुरा सुनायो पनि, त्यहाँ नजा छोरी, त्यो तिम्रो गुरु छ नि त्यो त पागल हो पागल भनेर। अनि यही कुराहरू छोरी चाहिँ मलाई सुनायो, गुरुजी तपाईँलाई त मेरो बाबाले त पागल भने। मलाई रिस साह्रै उठ्यो छ्या। अनि मैले के भने म पागल, मेरो अवमूल्यन नगर्नु, मेरो इज्जतमा धक्का नदिनु, म त महापागल। पागल भन्यो भने त कम भयो, पागल त तिमीहरूको हो। अतः यस्तो आरोप प्रत्यारोप लान्छनाहरू किन आउँछन् त भने छोटी मुँह बढी बात भन्ने हिन्दीमा एउटा भनाइ छ। हामीले कुरो चाहिँ टिप्ने ठुल्ठुलो कसैको कुरा किताबबाट या कसैको बोलीबाट गर्ने सिमकै भाँच्ने होइन। ब्रेन पावरफुल हुन्छ, त्यो हुन्छ यो हुन्छ, अनि पावर देखा त भनेपछि माइन्ड टेक्नोलोजीबाट जे पनि गर्न सकिन्छ भनेर हिँड्नु होइन कि, ल जे पनि देखा नि त, ल देखा। त्यस्तो परिणाममुखी काम हामीले गर्न सक्यो भने डेफिनेटली तपाईलाई हेर्ने मान्छेहरू, तपाईलाई देख्ने मान्छेहरू तपाईबाट प्रभावित हुन्छ। र तपाईबाट प्रभावित हुनु भन्नु नै मनोक्रान्तिबाट प्रभावित हुनु, र मनोक्रान्तिबाट प्रभावित हुनु भन्नु नै युग प्रभावित हुनु हो। यसकारण हामीले परिणाममुखी काम गर्नकै लागि योजना बनाउनुपर्छ, भिजन बनाउनुपर्छ र त्यही अनुरूप हामीले मनोक्रान्ति म्याट्रिक्स भनेर यहाँ गोदावरीमा 5 वर्षको योजना अगाडि सार्यौं। आओ नेपाली युवकहरू कि 5 वर्षभित्र हामीले
आफूले केही अरूलाई देखाउन सक्ने शक्तिहरू उत्पादन गरौँ र त्यही शक्तिलाई लिएर हामी देश विदेश अन्तर्राष्ट्रिय सबै ठाउँमा जान सक्छौँ। अनि मात्रै हाम्रो कुराले अरू प्रभावित हुन्छ र त्यसपछि हामी देश बदल्न सक्छौँ, संसार विश्वलाई बदल्न सक्छौँ। यही उद्देश्य राखेर अगाडि बढिरहेको छ। यो मैले पहिलो चरणको प्रवचनको रूपमा प्रस्तुत गरेँ। अब म तपाईहरुको प्रश्नको जवाफ दिँदैछु। तपाईहरुले प्रश्न लेखेर ल्याउ। गुरुजी, म 10+2 मा अध्ययनरत विद्यार्थी हुँ। म कलेजमा गुरुहरूले पढाउँदा मेरो मन कता कता बरालिन्छ र गुरुहरूले पढाएको केही बुझ्दिनँ र गुरुहरूले प्रश्न गर्दा जान्दिनँ र मेरो नराम्रो बेइज्जत हुन्छ र म कक्षामा धेरै कमजोर विद्यार्थी हुँ जस्तो लाग्छ। गुरु, म पढाइमा ध्यान केन्द्रित गर्न खोज्छु, कहिल्यै हुँदैन। कृपया मेरो ध्यान पढाइमा केन्द्रित गर्न के गर्नुपर्छ? त बन्धु, ध्यान जहाँ केन्द्रित हुन्छ त्यसलाई पढाइ बनाउनु पर्छ। अब तपाईको ध्यान कहाँ केन्द्रित हुन्छ, त्यो जहाँ केन्द्रित हुन्छ त्यहाँ त्यसलाई पढाइ बनाउनु पर्छ। अब पढाइ एउटा, ध्यान अर्कै थियो। यो त भएन। मान्छेको सबभन्दा ठुलो गल्ती, भूल, षड्यन्त्र जे भनौँ, जसको कारणले गर्दा मान्छे हुन सकेन, त्यो के हो त भन्नाले शिक्षा र इच्छा छुट्टा छुट्टै हो। मान्छेको एउटा इच्छा हुन्छ, शिक्षा अर्कै हुन्छ। अनि शिक्षा र इच्छा छुट्यो भने ऊ बर्बाद हुन्छ। कति मान्छेलाई इच्छा एउटा हुन्छ र शिक्षा पनि त्यही भई बन्दियो भने ऊ सुई माथि जान्छ। किन भन्नाले ध्यान त त्यहाँ जाने होइन र जहाँ हाम्रो इच्छा हुन्छ। जस्तै फुटबलमा इच्छा छ भने फुटबलमा ध्यान जान्छ, पेन्टिङमा इच्छा छ भने पेन्टिङमा जान्छ, इतिहासमा इच्छा छ भने इतिहासमा जान्छ। ध्यान त त्यही जान्छ मान्छे जहाँ उसको इच्छा हुन्छ। अब इच्छा एउटा हुन्छ, उसको शिक्षा अर्कै गरिदिन्छ। अनि इच्छा नभएको शिक्षा अनि शिक्षा हुन नसकेको इच्छा, यो दुई कुराले हामीलाई मानसिक तनाव बढाइदिन्छ। अब यो बेइज्जतीको फिलिङ, म अरूभन्दा अगाडि जान सकिनँ, अरूको अगाडि मेरो बेइज्जत हुन्छ, यावत कुराहरू जति छन् त्यसले तपाईलाई नकारात्मक विचारहरू बढी ल्याउँछ। नकारात्मक विचार बढी आउन थाल्यो भने हाम्रो केमिकल पनि त्यस्तै निस्कन्छ, जसले तपाईलाई अझ बढी कमजोर बनाइदिन्छ। त्यसकारण यहाँ गल्ती तपाईको भन्दा पनि शिक्षा नीतिकै गल्ती। अब 10+2 को विद्यार्थी भनेको त हायर एजुकेसन हो। उनले त त्यो पढ्नु पर्यो नि अहिले, जुन कुरा उनको मनले खान्छ। अब मनले खाने कुरालाई पढिरहेको होइन, पढिरहेको कुराले मनले खाइरहेको छैन। अनि ध्यान कहाँ जान्छ त? अब तपाईँ त कमजोर विद्यार्थी हुन्छ। अब यसलाई म उदाहरणबाट पुष्ट गर्न चाहन्छु। जस्तै कुकुरलाई फुक्ने क्लासमा राखिदियो भने पो उनले चाहिँ टप हुन्छ। भनौँ न, कुकुरलाई एजुकेसन दियो कि फुक्ने एजुकेसन, यसरी फुक्ने भनेर एजुकेसन दियो भने ऊ यस्तो राम्रो फुक्छ, उनलाई कसैले टप्न सक्दैन। किनभने ऊ कुकुर जन्मजातै फुक्नु उनको गुण हो, होइन? अनि उनलाई इच्छा पनि हुन्छ, किनभने ठ्याक्कै मिल्छ, फाक्क फुक्दा मिल्छ। अब मान्छेलाई फुक्ने क्लासमा राखिदियो भने त कति गाह्रो यहाँ मिलाउनु पर्ने हुन्छ, यहाँ मिलाउनु पर्ने हुन्छ, गर्नेको हुन्छ, इच्छा लागिरहेको हुँदैन। एउटा क्लास छ, क्लास चाहिँ फुक्ने, अनि त्यहाँ भर्ना भएको छ मान्छेले, त्यो त कुकुरको क्लास हो। अब साँडे चाहिँ डुकुर छ, त्यो डुकुर्ने क्लासमा कुकुरलाई राखेर साँडेको बोली निकाल्न सक्छ कुकुरले? जबरजस्ती पिटापिट गरेर अलिअलि गर्छ, तर त्यो टप आउँदैन कि तपाईँ हामी जस्तै, है? टप त हामी आउँदैनौँ। किन भन्नाले हाम्रो इच्छाको शिक्षा होइन त्यो। अब हाँस जसरी कराउँछ नि, क्वाक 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 क्वाक, मान्छेले जति मिलाएर करायो भने हाँस जस्तो मिलाउनु त गाह्रो हुन्छ। तर हाँसलाई हाँस जस्तो करा भन्यो भने कति सजिलो हुन्छ कि? उनलाई त्यसकै विषयमा शिक्षा दियो भने त अझ कति सजिलो हुन्छ। ऊ त टप हुन्छ त्यसमा। अतः
हामीले जसरी कुकुरलाई भुक्ने क्लास, साँडेलाई डुकुर्ने क्लास है, स्याललाई हुइया हुइया गर्ने क्लास, त्यस्तो पर्यो भने उसले टप गर्छ। शङ्का छ त्यसमा? कति सजिलो होला, आनन्द होला। ल भुक्ने क्लास भयो, किन भुक्ने त जातै हो। बस खानेकुरा पनि त्यस्तै। अब बाघले चाहिँ, बाघ भोको मर्छ तर घाँस खाँदैन। घाँस खाने क्लास पर्यो भने के होला बाघको हालत? एउटा क्लास यस्तो, घाँसको बारेमा पढ्नुपर्ने, इन्ट्रेस्ट नै हुँदैन। मासु खाने जातलाई घाँसमा इन्ट्रेस्ट हुन्छ। ठिकै घाँस भन्यो भने के हुने, घाँस यस्तो हुन्छ, घाँसमा यो भिटामिन हुन्छ, यो मिनरल, के चाहियो मलाई यो भिटामिन मिनरल, म त मासु खाने जात, इन्ट्रेस्ट हुन्छ मलाई। याद राख्नुहोस् यो कुरा, बाघलाई घाँसको क्लाससँग के मतलब? अब समाजको कारणले गर्दा समाजमा सबैले पढिरहेका छन्, बाघ पनि गएर पढे क्लासमा है। अब घाँसको क्लास पढेछ, अनि उसलाई डिप्रेसन भयो। बाघ त कुन क्लासमा बस्नु पर्थ्यो भने मासुको क्लासमा बस्नु पर्थ्यो कि। मृगको मासुमा कति भिटामिन मिनरल्स कति मात्रामा हुन्छ, अनि त्यस्तै कुकुरको मासुमा कुन फिलाको मासु कस्तो हुन्छ, कुन खायो भने कति ग्रामले कति क्यालोरी आउँछ है, मान्छेको मासु कस्तो छ है, कुन कहाँ झम्टिँदाखेरि कहाँ झम्टिनुपर्छ है, सबभन्दा राम्रो मासु के हो भने वो इन्ट्रेस्ट, खुब इन्ट्रेस्ट हुन्छ। किन भन्नाले उसले जानिरहेकै कुरा हो, उसको स्वभाव हो किन। त्यसकारण बाघलाई चाहिँ घाँसको शिक्षा दियो भने शिक्षा दिने चाहिँ षड्यन्त्रकारी हो, शिक्षा लिने पागल। किन भन्नाले शिक्षा लिएर तपाईँले प्रगति गर्न सक्नुहुन्न हो। एउटा विषयमा टप भइसकेपछि जहाँ पढे पनि हुन्छ फेरि। भनौँ न मैले जन्मजातै एउटा विषय बोकेर आएँ, भनौँ मलाई इकोनोमिक्समा इन्ट्रेस्ट छ, मैले टप गरेँ, अनि त्यसपछि मैले हिस्ट्री पढ्न जाँदा हुन्छ। किन भन्नाले एउटा त मैले पाइसकेँ, टप भइसकेँ, अब अर्कोमा ठिकै जति आए पनि हुन्छ।